हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई मेडियन एन्ड क्वार्टाइल क्वार्टाइल भन्ने छ नि जुन चाहिँ हाम्रो स्ट्याटिस्टिक्सवाला पोर्सनमा पर्छ यो पढाइरहेको थिएँ र यसमा हामीले सर्ट क्वेसन एन्सर सकाइसकेका छौँ लङ क्वेसन एन्सरको कुरा गर्नुपर्दा मेडियनसँग रिलेटेड रङ क्वेसन एन्सर पनि सकिसकेको छ र फर्स्ट क्वार्ट क्वार्टाइल जुन चाहिँ हाम्रो क्यु वान क्यु वानको बेसिक खालको क्वेसन जुन चाहिँ हाम्रो एउटा डेटा दिएको हुन्छ त्यसमा क्यु वान पत्ता लगाउनु पर्ने भन्ने खालको क्वेसन पनि सकिसकेको छ र आज चाहिँ हामी क्यु थ्रीको बेसिक क्वेसन चाहिँ सल्भ गर्नेछौँ क्यु थ्रीको बेसिक क्वेसनहरू के कस्ता हुन्छन् कस्तो क्वेसनहरू सोधिन्छ भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्छौँ है त क्यु थ्रीको बेसिक अथवा अप्पर क्वार्टाइलको बेसिक ल हेर्नुहोस् <laughs> है त ल म क्वेसन मसँग यहाँ छ हातमै छ रेडी छ म क्वेसन कपी गर्न सुरु गर्छु सु तपाईँहरू पनि मबाट मेरो यो डिस्प्लेबाट कोइसन सार्दै गर्नुहोस् अनि हामी सँगसँगै छलफल गरौँला नि त ल के के भन्दैछ त कोइसनले एकचोटि हेर्छु है यहाँनिर पो छ त ल यहाँनिर रहेछ ल हेर्नुहोस् है क्यु थ्री पत्ता लगाउनु पर्ने छ हामीलाई के भन्दैछ भन्दाखेरि find the third quartile q3 from the data given below given below बिलो भनेर दिएको छ अनि हामीलाई थर्ड क्वार्टाइल पत्ता लगाउनु पर्ने डेटाहरू चाहिँ यो दिएको छ है हेर्नुहोस् है क्लास इन्टरबल भनेको छ अनि फ्रिक्वेन्सी दिएको छ है यो भयो अनि यहाँनिर कति कति दिएको छ पन्ध्रदेखि पैँतिस पैँतिसदेखि पचपन्न पचपन्नदेखि पचहत्तर पचहत्तरदेखि पन्चानब्बे र पन्चानब्बेदेखि एक सय पन्ध्र यो भयो हाम्रो क्लास इन्टरबलको कुरा अनि त्यस पछाडि कुरा गरेको छ यहाँनिर फ्रिक्वेन्सीको फ्रिक्वेन्सी कति कति दिएको छ नौ छ आठ नौ आठ यो चाहिँ हाम्रो फ्रिक्वेन्सी दिएको छ है र यही दिएको डेटालाई हेरेर चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ त थर्ड क्वार्टाइल थर्ड क्वार्टाइलको नामहरू के के हो थर्ड क्वार्टाइललाई सिम्बोल भनेको क्यु थ्री हुन्छ र थर्ड क्वार्टाइललाई अर्को भाषामा बोल्नु पर्दा अप्पर क्वार्टाइल पनि भनिन्छ है थर्ड क्वार्टाइलको बारेमा अलिकति बोल्छु है थर्ड क्वार्टाइल भनेको चाहिँ के हुन्छ भन्दा कुनै पनि एउटा हन्ड्रेड पर्सेन्टेजको केही चिज दिइएको छ हामीलाई डेटा हन्ड्रेड पर्सेन्टेज डिनोट गर्ने भनेदेखि थर्ड क्वार्टाइल भनेको चाहिँ यस्तो क्वार्टाइल हो जुनले चाहिँ जुनले चाहिँ गिभन डेटालाई ठ्याक्क कति को, भागमा डिभाइड गर्छ यो भाग भनेको पचहत्तर प्रतिशत त यो भाग भनेको पच्चिस प्रतिशत यसरी डिभाइड गर्ने यो पोइन्ट यो पोइन्टको भ्यालुलाई हामीले थर्ड क्वार्टाइल भन्छौँ है यो भयो थर्ड क्वार्टाइलको कन्सेप्ट अब यसरी नै हामीले यही कुरालाई बुझ्दै बुझ्दै हामीले यो अब गरिने क्वेसन सल्भ गर्नेछौँ है पहिलो कुरा त था थर्ड क्वार्टाइल भनेको के भेल्यु हो पोजिसनल भेल्यु हो यो कुरा बुझ्नु पऱ्यो अब पोजिसनल भेल्युको लागि हामीलाई के के चाहिन्छ भन्ने कुराहरू हुन्छ त्यो पोजिसनल भेल्युहरू पत्ता लगाउनु के के चाहिन्छ भन्ने एउटा कुरा भयो अनि त्यसै सँगसँगै अर्को कुरा चाहिँ के हुन्छ भन्दा थर्ड क्वार्टाइलको लागि हामीलाई कसरी चाहिँ हामीले थर्ड क्वार्टाइलको भ्यालु निकाल्छौँ भन्ने नै कुरा गर्नुपर्दाखेरि चाहिँ त्यसलाई हामीले फर्मुला युज गरेर निकाल्ने गरिन्छ फर्मुला सबै पोजिसनल भेल्युहरूको फर्मुला एउटै एउटै नै हुन्छ है एउटै एउटै नै हुन्छ त्यसरी नै एउटै तरिकाले निकाल्ने हो बस फर्मुलामा एउटा पोइन्टमा चाहिँ अलिकति चेन्ज हुन्छ जस्तै अब मेडियन Q1, ले ले म मेडियन सबै देखाइदिन्छु क्यु वान क्यु टू र क्यु थ्री क्यु टूलाई हामीले मेडियन पनि भनिन्छ अथवा पी फिफ्टी यो पी फिफ्टी भनेको चाहिँ फिफ्टिथ पर्सेन्टाइल हो पी फिफ्टीको बारेमा तपाईँहरूले अहिले चाहिँ पढ्नु पर्दैन है इलेभेन टुवेल्भमा अलिकति छुन पर्छ अनि इलेभेन टुवेल्भमा टुवेल्भ क्लासमा छुनुपर्छ अलिकति अनि ब्याचलर्समा गइसकेपछि चाहिँ स्ट्याटिस्टिक्स भन्ने तपाईँहरू इन्जिनियरिङ पढे पनि पढ्नुपर्छ अनि सिएसआइटी पढे पनि पढ्नुपर्छ स्ट्याटिस्टिक्स म्यानेजमेन्टमा बिबिए पढे पनि पढ्नुपर्छ अथवा बिआइएम पढे पनि पढ्नुपर्छ स्ट्याटिस्टिक्स सबै ठाउँमा पढ्नुपर्छ है हो त्यतिखेर तपाईँहरूले पी फिफ्टीको बारेमा पढ्न पाउनुहुन्छ है त्यतिखेर ल सबैको फर्मुला उस्तै हुन्छ हेर्नुहोस् है अलिकति मात्रै चेन्ज हुन्छ एल प्लस एन बाई फोर माइनस सिएफ बाई एफ इन्टु एच सबैमा फर्मुला यही लाग्छ है सबैमा फर्मुला यही हुन्छ बस फर्स्ट क्वार्टाइनमा यहाँनिर यो ठिकै छ यो भयो सेकेन्ड क्वार्टाइलमा चाहिँ यहाँ टु हुन्छ अथवा मेडियनमा अनि यहाँ चाहिँ थ्री हुन्छ ए यो अब यो यो चाहिँ फर्मुला हामीले अहिले युज गर्नुपर्ने अब यो मेडियनको यस्तो हुँदैन भन्नुहुन्छ भने टु र टु तू काटियो बाँकी रह्यो कति बाँकी रह्यो टु यही हुन्छ मेडियनको यसरी हामीले अब अहिले चाहिँ कुरा गर्नुपर्ने मैले यो कुराहरू सबै यो थ्योरी पढाउँदा कभर गरिसकेको छु तपाईँहरूले प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ है यो योवालाको ला योवालाको चाहिँ अहिले काम छ अब सुरुमा के भन्नु पऱ्यो कम्पिटिसन अफ थर्ड क्वार्टाइल थर्ड क्वार्टाइलको कम्पिटिसन गर्दाखेरि हामीलाई टेबल त बनाउनु पर्छ तर के के चाहिन्छ त अब यो तपाईहरुले कसरी याद गर्नुहुन्छ है पोजिसनल भ्यालुमा तीनटा मात्रै कुरा चाहिन्छ भनेर याद गर्न पनि सक्नुहुन्छ हैन भने अह मलाई याद छैन भन्ने भने यो फर्मुला त याद हुन्छ नि फर्मुला फर्मुलाबाटै के के चाहिन्छ निकाल्न सकिन्छ हेर्नुस है कसरी भन्दा यो जुन एल छ एल केबाट आउने हो क्लासबाट भनेपछि क्लासको लागि एउटा चाहियो एन एनकेबाट आउने हो फ्रिक्वेन्सीबाट भने चाहिँ फ्रिक्वेन्सीको लागि एउटा चाहियो सिएफ केबाट आउने हो यो सिएफबाटै आउने हो भने चाहिँ सिएफको लागि पनि एउटा कलम चाहियो एच एचकेबाट आउने हो क्लासबाटै आउने हो फ्रिक्वेन्सी केबाट आउने हो फ्रिक्वेन्सीबाटै आउने हो भने चाहिँ जम्मा जम्मै तिनवटा कलम चाहिँ चाहिने रहेछ है त ल तिनवटा कलम बनाउनुहोस् त एउटा बनाउनु पऱ्यो क्लास इन्टरभल भनेर अर्को अनि अझै अर्को भनेको क्युमिलिएटिभ फ्रिक्वेन्सी भनेर है ल <coughs> यो भयो अब यसमा भेल्युहरू राख्नुपर्छ है भेल्युहरू राख्नु त्यस्तो गाह्रो हुँदैन त्यही अगाडिको दुइटा चाहिँ क्वेसनले जे भनेको छ त्यही नै राख्ने हो ल <coughs> म पहिला यो अगाडिको दुइटा चाहिँ राखेर देखाउँछु है त क्लास इन्टरवलको लागि के के दिएको छ पन्ध्र पैँतिस पैँतिस पचपन्न पचपन्न पचहत्तर पचहत्तर पन्चानब्बे पन्चानब्बे एक सय पन्ध्र अनि तलको केही छैन तल फ्रिक्वेन्सी नौ छ आठ नौ आठ अनि नौ पन्ध्र तेइस बत्तिस चालिस यो कसरी लेखियो भनेर मैले त सुइँसी लेखिदिएँ कसरी लेखियो भन्न त भनिनँ अब हेर्नुहोस् अब भन्छु है यो चाहिँ के हुन्छ भन्दाखेरि यो नौ जुन छ यो नौ यो नौ यहाँ गएर बस्छ सुरुमा अनि यो नौ यही नौ यो जुन नौ छ यही नौ तल आउँछ योसँग जोडिन्छ फर्किन्छ पन्ध्र भयो यो पन्ध्र तल आउँछ योसँग जोडिन्छ फर्किन्छ तेइस भयो यही तेइस तल आउँछ योसँग जोडिन्छ फर्किन्छ बत्तिस भयो अब यही बत्तिस तल आउँछ जोडिन्छ चा, फर्किन्छ चा, चालिस भयो र क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टमा लेखेको भ्यालु सधैँ के हुन्छ एन इजिकल्स टु चालिस भनेको यो चालिस नै हाम्रो एनको भेल्यु हुन्छ है ल यो थाहा पाइसके पछाडि हामीले अब के गर्छौँ क्यु थ्री निकाल्नुको लागि क्यु थ्रीको क्यु थ्रीको पोजिसन अथवा कुन चाहिँ ठाउँमा पर्छ कहाँनिर पर्छ त कुन क्लासमा पर्छ त भन्ने कुरा पहिला जान्न जरुरी छ है त्यसको लागि ल ला, हामी के भन्छौँ क्यु थ्री लाइज इन थ्री एन बाई फोर्थ पोजिसन एनको भ्यालु कति छ चालिस पोजिसन भनेको कुन भयो हेर्नुहोस् त दस भनेपछि थर्टिथ पोजिसन अब यसले भन्न खोजेको कुरा, आग, कुरा हो मा एक थी थी। थी, को के कुरा मा जान वोस। को के हो त्यो चाहिँ म एकचोटि बुझाइदिन्छु है चालिस सौ पोजिसन अनि क्युथीको के रिलेसन छ भन्ने कुरा हेर्नुहोस् है फ्रिक्वेन्सीमा जानुहोस् नौवटा भनेको छ भनेपछि यहाँनिर के के पऱ्यो यहाँनिर पऱ्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एथ नाइन्थ यहाँ आयो टेन्थ इलेभेन्थ ट्वेल्थ थर्टिन्थ फोर्टिन्थ फिफ्टिन्थ यहाँ आयो अनि सिक्सटिन्थ सेभेन्टिन्थ एटिन्थ नाइन्टिन्थ ट्वेन्टिथ ट्वेन्टी फर्स्ट ट्वेन्टी सेकेन्ड ट्वेन्टी थर्ड यहाँ आयो अनि ट्वेन्टी फोर्थ ट्वेन्टी फाइभ ट्वेन्टी 29th, ट्वेन्टी सेभेन्थ ट्वेन्टी एट ट्वेन्टी नाइन्थ थर्टिथ यहाँनिर थर्टिथ रहेछ है अनि थर्टी फर्स्ट थर्टी फर्स्ट थर्टी सेकेन्ड पनि यहाँ आयो हामीलाई चाहिएको कुन हो थर्टिथ पोजिसन थर्टिन्थ पोजिसन कहाँ पर्ने रहेछ यो भयो थर्टिन्थ पोजिसन भने पछाडि हाम्रो क्लास भनेको यो हुनु पर्यो अब मैले त यसरी बुझाएँ तर तपाईँले त एक्जाममा यसरी लेख्न पाउनु हुँदैन एक्जाममा चाहिँ कसरी लेख्नु पर्यो त सिएफ जस्ट ग्रेटर देन ग्रेटर देन थर्टी इज कति रहेछ थर्टी टू दियर फोर क्यु थ्री लाइज इन कुन वाला क्लास हो यो पचहत्तरदेखि वाला क्लास यो भन्ने अब हामीले फर्मुला क्यु थ्रीको फर्मुला ल लगाउने दियर फोर क्यु थ्री इज भन्ने क्यु थ्री अथवा क्यु थ्री इक्वल्स टू लेखौँ न फर्मुला लगाउनुहोस् है अब चाहिँ थ्री एनवाई फोर माइनस सिएफ बाई कति हुन्छ यता एफ टाइम्स एच होइन कोही कोहीले फेरि यस्तो भनिदिनुहुन्छ होइन यो उल्टो भयो फर्मुला त यो हो भनेर पनि भन्न सक्नुहुन्छ है यसको बारेमा पनि म बोल्छु के हो भनेदेखि यहाँनिर चाहिँ यस्तो हो कि यो एल त एल नै भइहाल्यो यो एच भनेको यसमा आई बनाएको हुन्छ र यो एफ भनेको यहाँ गएको हुन्छ बाँकी यो सबै भनेको यो सबै भयो सब कुरा एउटै नै हो है केही त्यस्तो मैले छुट्टै अथवा गलत लेखेको होइन है बुकमा अर्कै तरिकाले पनि दिएको हुनसक्छ यो पनि राइट नै हो है ल अब हामी भ्यालुहरू राखौँ एल भनेको के भयो <coughs> क्लासको लोअर भ्याल्यु भनेको पचहत्तर प्लस अनि थ्री एन बाई फोर भनेको थ्री एन बाई फोरको मैले भर्खरै भ्यालु निकालेको छु हेर्नुहोस् त थर्टी माइनस सिएफ भनेको सिएफ सधैँ के को हुन्छ आफ्नो क्लासभन्दा माथिको क्लासको आफ्नो क्लासभन्दा माथिको यसलाई प्रिसिडिङ पनि भनिन्छ प्रिसिडिङ क्लास पनि भनिन्छ प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी ट्वेन्टी थ्री भन्छ यहाँ के आउनु पऱ्यो त ट्वेन्टी थ्री बाई फ्रिक्वेन्सी चाहिँ आफ्नै क्लासको कति छ फ्रिक्वेन्सी कति छ नाइन टाइम्स एच भनेको क्लास इन्टरभल क्लास इन्टरभल हेर्नुहोस् त पचहत्तर र पन्चानब्बे कति छ बिचमा बिसको डिफ्रेन्स छ भने पछाडि ट्वेन्टी इजिकल्स टु पचहत्तर प्लस तिस भन्छ सात बाई नौ इन्टु बिस अब क्यालकुलेटरै हान्नुहोस् यसको लागि कति आउँछ पचहत्तर गर्दाखेरि आयो नाइन्टी पोइन्ट र यो हाम्रो एन्सर भयो है यसरी हामीले कुनै पनि दिएको भेल्यु दिएको डेटाको कन्टिन्युस सिरिजवाला थियो कन्टिन्युस सिरिजको चाहिँ हामीले क्वार्टाइल पत्ता लगाउन सकिन्छ गाह्रो कुराहरू हुँदैन के बस कुरा बुझियो भने नि यस्तो सजिलो हुन्छ नि ल अर्को क्वेसन पनि एउटा सल्भ गरिदिइहालौँ अनि थाहा हुन्छ फाइन्ड द थर्ड क्वार्टाइल क्यु थ्री फ्रम द गिभन डेटा तल दिइएको डेटाबाट क्यु थ्री पत्ता लगाउनुहोस् भनेर भनेको छ अब डेटा के के दिएको छ त नि भन्ने विषयमा कुरा गर्नुपर्दा मार्क्स अपटेन्ड अनि नम्बर अफ स्टुडेन्ट्स अनि के के दिएको छ जिरोदेखि छ छदेखि बाह्र बाह्रदेखि अठार अठारदेखि चौबिस चौबिसदेखि तिस र तिसदेखि छत्तिससम्म दिएको छ पाँच छ चार चार पाँच तिन दुई यो भयो हाम्रो डेटा कस्तो खालको डेटा हो यो यो कन्टिन्युस डेटा हो कसरी कन्टिन्युस भयो त कसरी भयो भन्दा बिचमा यहाँनिर ड्यास दिएको छ ड्यासले के जनाइरहेको छ चौबिसदेखि तिस अथवा बाह्रदेखि अठार यसरी कुनै पोइन्टदेखि कुनै पोइन्टसम्म भयो भने त्यसलाई हामीले कन्टिन्युस डेटा भनेर भन्ने गरिन्छ है त यो भयो ल अब निकाल्ने फर्मुला यताउता कुराहरू दायाँ बायाँ क्यालकुलेसनहरू सबै सजिलो छ अगाडि गरेको जस्तै हो के के गर्नु पर्यो पहिला कम्पिटिसन अफ क्यु थ्री भन्ने अनि टेबल बनाउने पोजिसनल भ्याल्युको लागि टेबलमा के के चाहिन्छ फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी अनि अर्को क्लास इन्टरभल ल अब यो तिनवटा राखौँ है त यो तिनवटा राख्नु पर्दाखेरि यो भयो ल क्लास इन्टरभल भनेर राखौँ है पहिला होइन मार्क्स अप्टेन रहेछ मार्क्स अपटेन्ड अनि फ्रिक्वेन्सी अथवा नम्बर अफ स्टुडेन्ट्स एउटै हो कुरा नम्बर अफ स्टुडेन्ट्स अनि क्युमिलिएटिभ फ्रिक्वेन्सी यति भयो है भाई भाई। अब हामीले के गरौँ मार्क्स अप्टेन्टमा के के छ मार्क्स अप्टेन्टको भ्यालुहरू राख्नुहोस् त जिरोदेखि सरी जिरोदेखि सिक्स जिरोदेखि सिक्स सिक्सदेखि टुवेल्भ टुवेल्भदेखि एट्टिन एट्टिनदेखि ट्वेन्टी फोर ट्वेन्टी फोरदेखि थर्टी थर्टीदेखि थर्टी सिक्स फ्रिक्वेन्सी पाँच छ चार पाँच तिन दुई क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी राख्ने यो गयो यहाँ बस्यो यो गयो तल गयो जोडियो फर्कियो यो गयो तल गयो जोडियो फर्कियो यो गयो तल गयो जोडियो फर्कियो तल गयो जोडियो फर्कियो तल गयो जोडियो फर्कियो तल गयो एन इजिकल्स टु भएर बस्यो है त ल एनको भ्यालु पनि पत्ता लाग्यो अब हामीलाई क्यु को पोजिसनको बारेमा पत्ता लगाउनु पर्नेछ कुन क्लासमा पर्छ क्यु थ्री भनेर हामीले निकाल्नुपर्छ निकै नै सजिलो फर्मुला छ है क्यु थ्री लाइज इन कानेर पर्छ त थ्री एन बाई फोर्थ पोजिसन एनको भ्यालु कति छ पच्चिस पच्चिस बाई चारवाला पोजिसन यो भनेको कति आउँछ त ल क्यालकुलेटरमा हान्नुहोस् है यो चाहिँ यो भनेको आयो मेरो क्यालकुलेटरमा चाहिँ अठार पोइन्ट सात पाँच देखायो है ल यति पोजिसनमा पर्ने रहेछ अब यो भनेको चाहिँ के हो त यति पोजिसनमा पर्छ भन्नुको अर्थ ल यी यहाँबाट थाहा हुन्छ था कि यो भनेको के हो भनेर हेर्नुहोस् है यहाँनिर के के पर्ने रहेछ भन्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एथ नाइन्थ टेन्थ इलेभेन्थ अनि टुवेल्थ थर्टिन्थ फोर्टिन्थ फिफ्टिन्थ सिक्सटिन्थ सेभेन्टिन्थ एटिन्थ नाइन्टिन्थ नाइन्टिन्थ अनि ट्वेन्टी भनेको 20th चाहिँ यहाँ पर्ने रहेछ है ट्वेन्टी अनि ट्वेन्टी फर्स्ट ट्वेन्टी फर्स्ट ट्वेन्टी सेकेन्ड ट्वेन्टी थर्ड यति चाहिँ यहाँ पऱ्यो ट्वेन्टी थर्ड ट्वेन्टी फोर्थ ट्वेन्टी फिफ्थ यहाँ पऱ्यो ल हामीलाई चाहिएको कुन हो एट्टिन पोइन्ट सेभेन फाइभ एट्टिन पोइन्ट सेभेन फाइभ भनेको कहाँ पर्ने रहेछ त भनेर सोह्र सत्र अठार अठार पोइन्ट सात पाँच भनेको यहाँ बिसतिर कता पर्छ है भने पछाडि यो कुन क्लासमा पर्ने रहेछ अठारदेखि चौबिसवाला क्लासमा ल के लेख्ने अब यो त मैले देखाएँ तर लेख्दाखेरि चाहिँ सिएफ जस्ट ग्रेटर देन ग्रेटर देन एटिन पोइन्ट सेभेन फाइभ इज कति छ जस्ट ग्रेटर भनेको ट्वेन्टी छ भने पछाडि यहाँनिर ट्वेन्टी लेख्ने सिएफ जस्ट ग्रेटर देन भनेको ट्वेन्टी आयो है एटिन पोइन्ट सेभेन फाइभ भनेको ट्वेन्टी आयो ट्वेन्टी ट्वेन्टी आयो अब के गर्नुपर्छ त आयो है अब हामीले के गर्नु पर्यो भन्दाखेरि सिएफ जस्ट ग्रेटर देन भन्ने कुरा त भइहाल्यो अब हामीले एक्ज्याक्ट क्यु थ्रीको भ्यालु पत्ता लगाऊँ है त एक्ज्याक्ट क्यु थ्री भनेको के हुन्छ यसको भ्यालु के हुन्छ त एक्ज्याक्ट क्यु थ्री भनेको एल प्लस फर्मुला याद गर्नुहोस् है एन बाई फोर माइनस सिएफ बाई त्यो एच है त यो भनेको के के आउने भयो त एल भनेको क्लास त भन्नै बिर्सिएछ डियर फोर क्यु थ्री लाइजिन लाइजिन कुनवाला क्लास हो यो अठारदेखि चौबिसवाला क्लास है यो भयो <coughs> अनि यहाँनिर राख्नुहोस् भ्यालु अठार प्लस यसको भ्यालु मैले एटिन पोइन्ट सेभेन फाइभ निकालेको थिएँ माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो क्लासभन्दा माथिको फ्रिक्वेन्सी भनेको पन्ध्र बाई फ्रिक्वेन्सी कति छ आफ्नो क्लासको फ्रिक्वेन्सी पाँच इन्टु एच भनेको डिफरेन्स डिफ्रेन्स कति छ अठार र चौबिसमा छको डिफ्रेन्स छ भने पछाडि सिक्स अब के के लेख्ने अठार प्लस तिन पोइन्ट सात पाँच इन्टु छ बाई पाँच डाइरेक्ट क्यालकुलेटर मान्नुहोस् भनेको आउने रहेछ बाइस पोइन्ट पाँच जिरो है त ल यो नै हाम्रो के भयो त एन्सर भयो यसरी हामीले क्यु थ्रीहरू क्यालकुलेट गर्न सकिन्छ र आजको सिरिजमा चाहिँ हामीले यति नै पढ्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब अरु अरु भेराइटीका क्वेशनहरु लिएर आउने आउनेछौँ त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला केही समस्या परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ ना, नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यसमा ना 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 कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ यदि प्रब्लमहरू धेरै नै छन् भने हामीलाई वाट्सएपमा अथवा भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ है अथवा आफ्नो प्रब्लमहरूको फोटो खिचेर यसमा पठाउनु भयो भने पनि हामीले त्यसको भिडियो बनाएर युट्युबमा राखिदिनेछौँ है त ल यति भन्दै नेपाल अनलाइन स्कुल विदा बिदा माग्न चाहन्छ भिडियो सेयर गर्दै गर्नु होला साथीहरूलाई अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद